ओके, हामीसँग नेक्स्ट टपिक छ दैट इज टाइप्स अफ इक्विलिब्रियम। अगाडि हामीले डिस्कसन गरिसकेका छौं जसमा हामीले स्टेट अफ इक्विलिब्रियम को बारेमा पनि डिस्कसन गर्यौं र अब हामी डिस्कसन गर्न खोजिरहेका छौं टाइप्स अफ इक्विलिब्रियम। इक्विलिब्रियम्स को टाइप्सहरु के होला त्यो कुराको बारेमा सिम्पल तरिकाले डिस्कसन गरौँ। जस्तै कुनै एउटा इक्विलिब्रियम मेन्टेन भइराछ फिजिकल प्रोसेसमा, जस्तै सलिडबाट लिक्विडमा गइराछ, मतलब फिजिकल इक्विलिब्रियम होला सायद, हैन? जस्तै केमिकल इक्विलिब्रियम तिर भन्छौं, मतलब जुन इक्विलिब्रियम मेन्टेन भइराछ केमिकल प्रोसेसमा भइराको छ भने दैट इज केमिकल इक्विलिब्रियम। जस्तै आयोन्सहरुमा भइराछ मतलब कुन इक्विलिब्रियम होला, दैट इज आयोनिक इक्विलिब्रियम। एक्चुअली चेक गरौँ यसमा टाइप्स अफ इक्विलिब्रियमलाई यसलाई मैले अलिकति नजर दिन्छु 1 2 3 मैले यसरी राखेँ है त। एउटा छ हामीसँग फिजिकल इक्विलिब्रियम, फिजिकल इक्विलिब्रियम। एउटा हामीसँग छ केमिकल इक्विलिब्रियम। अर्को हामीसँग एउटा इम्पोर्टेन्ट पोर्सन आउँछ दैट इज आयोनिक। यो कस्तो खालको हो भने फिजिकल इक्विलिब्रियम हामीले जनरली देख्छौं, यसमा आयोनिकमा आयन्समा हुन्छ, यो केमिकल्समा हुन्छ। यो फिजिकल इक्विलिब्रियम occurs in physical process। जस्तै स्टेट चेन्ज भइरहेको हुन्छ नि त कुनै कुनैमा। जस्तै हामीले H2O मैले सलिडबाट केमा कन्भर्ट गरे भने यसलाई मैले H2O लिक्विडमा कन्भर्ट गरे। सलिडबाट लिक्विडमा गयो मतलब स्टेट त चेन्ज भयो नि त यसमा। त्यही कारणले गर्दाखेरि फिजिकल प्रोसेस चेन्ज भयो यसमा, दैट इज कल्ड द फिजिकल इक्विलिब्रियम। तर हामीले के देख्छौं भने यसमा चाहिँ केमिकल प्रोसेस occurs in chemical reactions र यसमा हामीले के देख्छौं भने जस्तै PCl5 हामीले देखिरहेछौं ग्यासेस फेजमा छ भने यो डिसोसिएट भएर PCl3 ग्यासेस बन्छ प्लस फेरि यसमा आउँछ Cl2। यो पनि कुन फर्ममा हुन्छ भने दैट इज आल्सो इन द ग्यासेस फर्म। सो यसरी हामीले यो कुराहरु नोटिस गर्ने गर्छौं। त्यस्तै आयोनिक भनेको के होला, इक्विलिब्रियम मेन्टेन बिट्विन occurs in ions अथवा ionized and unionized molecules। एउटा सिम्पल एक्जाम्पल हेर्न सकिन्छ। जस्तै एसिटिक एसिड हामीले थाहा छ वीक एसिड हो, वीक इलेक्ट्रोलाइट हो। यसलाई मैले जब डिसोसिएट गर्छु नि CO- बन्छ र यसमा बन्छ H+ अथवा हामीले मोडर्न कन्सेप्टको अकॉर्डिङ वाटरमा राखिरहेछौं भने H3O+ को फर्मेसन हुन्छ र दुईटाको बीचमा इक्विलिब्रियम मेन्टेन हो भने दैट इज कल्ड द आयोनिक इक्विलिब्रियम। केमिकलमा भइराछ भने केमिकल इक्विलिब्रियम, यदि स्टेट चेन्ज भइराछ फिजिकल प्रोसेसमा भइराको छ भने दैट इज कल्ड फिजिकल इक्विलिब्रियम। क्लियर छ यहाँसम्म? कसैलाई के डाउट छैन है त? म यसलाई 1 बाइ 1 तपाईलाई फेरि भन्दै जान्छु र त्यो भन्दा अगाडि अर्को एउटा पोर्सन छ। जस्तै टाइप्समै हामीले अर्को पार्ट पनि हेर्न सकिन्छ के, जस्तै हामीले टाइप्स नै देखिरहेछौं नि त। टाइप्समा मैले के तपाईलाई देखाउन सक्छु भने फेरि अर्को चाहिँ जस्तै एउटा टाइप छ हाम्रो होमोजेनियस इक्विलिब्रियम। हेर्नुस् है, होमोजेनियस इक्विलिब्रियम हुन्छ एउटा। अर्को हुन्छ हेटेरोजेनियस इक्विलिब्रियम भनेपछि होमोजेनियस भनेको के होला। जस्तै होमोजेनियस भनेको सेम, हेटेरोजेनियस भनेको डिफरेन्ट। मतलब यो भनेको इक्विलिब्रियम अकर्स हुन्छ कस्तो कन्डिसनमा भने जब रियाक्टेन्ट एन्ड प्रोडक्टको स्टेट सेम हुन्छ। एक्जाम्पल जस्तै PCl5 नै हेरौँ न, ग्यासेस फर्ममा थियो, यो केमा कन्भर्ट भइराछ भने PCl3 ग्यासेस फर्म प्लस अर्को Cl2 यो पनि ग्यासेस फर्म, यो पनि ग्यासेस फर्म। दैट्स व्हाई दैट इज कल्ड द होमोजेनियस इक्विलिब्रियम। तर हेटेरोजेनियसमा के हुन्छ भने जस्तै डिफरेंट स्टेट भन्न सक्छौं हामीले, डिफरेंट स्टेट अफ
रिएक्टेन्ट एन्ड प्रोडक्ट भन्न सक्छौँ हामीले यसमा। ओके, ठीक छ, बुझ्नुभयो? ल हेर्नुहोस् एकचोटि, जस्तै क्याल्सियम कार्बोनेटलाई तपाईँले सलिडमा छ, यसलाई डिसोसिएट गर्नुहोस् त, यो क्याल्सियम अक्साइड सलिडमै बन्छ प्लस एउटा बन्छ कार्बन डाइअक्साइड। हेर्नुहोस् त, यो दुईटा त सलिडमा हो, तर यो कार्बन डाइअक्साइड केमा कन्भर्ट भइरहेछ? ग्यासेस फर्म हो कि होइन? सलिड लिक्विड छ भने ठिकै छ, त्यो पनि हाम्रो यदि सलिड र लिक्विड फर्मेसन भएको भए त्यति बेला पनि हामीले के भन्थ्यो यसमा, यो हाम्रो के भयो? हेट्रोजिनियस नै भयो। स्टेट सेम छ भने होमोजिनियस, स्टेट डिफ्रेन्ट छ भने द्याट इज हेट्रोजिनियस। त्यति कुरा यसमा है त। क्लियर छ? कन्सेप्ट क्लियर छ? ओके, ल कन्सेप्ट क्लियर छ भने अब मैले तपाईँहरूलाई टाइम कन्ज्युमिङ नहोस् भन्नको लागि मैले सबै कुराहरू बोर्डमा सरस्वती राखिदिएको छु, सरस्वती डिस्कसन गर्दै जाउँ है त यसमा। जस्तै फिजिकल इक्विलिब्रियम्स र यसको टाइप्सहरूमा हेर्दाखेरि हामीलाई थाहा छ फिजिकल इक्विलिब्रियम्स अकर्स अपोजिङ फोर्स। जस्तै ल हेरौँ है त एकचोटि यसमा, जस्तै हामीसँग दिएको छ फिजिकल इक्विलिब्रियम एन्ड द टाइप दिएको छ र यसमा हामीले के गर्छौँ भने यो कन्डिसन्समा फिजिकल भन्ने बित्तिकै फिजिकल चेन्जेसहरू आउनु पर्यो यसमा चाहिँ। जस्तै अपोजिङ प्रोसेस इन्भल्भ्स ओन्ली फिजिकल चेन्ज, द इक्विलिब्रियम इज कल्ड फिजिकल इक्विलिब्रियम। यो कुरा हामीले यसमा नोटिस गर्छौँ। हामीलाई थाहा छ इक्विलिब्रियम मेन्टेन हुनको लागि कस्तो बेसल चाहिन्छ? क्लोज बेसलै चाहिन्छ। मैले त्यही कुरा मेन्सन गरेको छु, क्लोज बेसल चाहिन्छ। र यसमा हामीले लेख्छौँ नो चेन्ज टेक्स प्लेस एट मोलिकुलर लेभल। हामीलाई थाहा छ यसमा कुनै पनि टाइपको वाटरलाई हेर्दाखेरि जस्तै एउटा सलिड छ, एउटा सलिड लिक्विडमा कन्भर्ट भइरहेको छ, सलिडबाट लिक्विडमा गयो। जस्तै रेट अफ मेल्टिङ अफ सलिड, रेट अफ क्रिस्टलाइजेसन्स अफ लिक्विड सेम हुन्छ यसमा, त्योभन्दा बढी खासै के हुनु पर्दैन। वाटर छ, वाटर सलिडबाट आइसबाट केमा कन्भर्ट भइरहेछ भने लिक्विडमा कन्भर्ट भइरहेछ भने त्यसमा खासै ठुलो भास्ट डिफरेन्स छैन, बुझ्नु भएन? त्यसमा जस्ट के भइरहेको छ भने एउटा फिजिकल प्रोसेस चेन्ज भइरहेको छ, स्टेट चेन्ज भइरहेको छ, त्योभन्दा बाहेक केही पनि भइरहेको छैन यसमा। ओके, त्यही कुराहरू हामीले यसमा देख्छौँ। त्यस्तै लिक्विड वेपर इक्विलिब्रियम हामीलाई सिम्पल कुरा थाहा छ, एउटा सर्टेन टेम्परेचर हुन्छ र रेट अफ भेपोराइजेसन र रेट अफ कन्डेन्सेसन रेट इक्वल छ भने इक्विलिब्रियममा गयो। त्यस्तै सलिड ग्यास भयो यसमा, जस्तै रेट अफ सब्लिमेसन र रेट अफ डिसब्लिमेसन। सब्लिमेसनको मिनिङ के? यदि कुनै पनि सलिड पार्टिकल्सहरू दिएको छ, सलिड सब्स्टान्स दिएको छ, त्यो सलिड सब्स्टान्सलाई हिट गर्दाखेरि डाइरेक्ट वेपर फेजमा कन्भर्ट हुन्छ भने द्याट इज कल्ड सब्लिमेसन। त्यसलाई कुल डाउन गऱ्यो भने डिसब्लिमेसन। क्लियर पनि? त्यो इक्वल छ भने सलिड ग्यास इक्विलिब्रियम भयो यसमा। यदि सलिड लिक्विड छ भने हामीलाई थाहा छ सलिड सल्युट हुन्छ, लिक्विड सल्भेन्ट हुन्छ, सोल्युसन फर्मेसन भयो यसमा। अर्को कुरा एट इक्विलिब्रियममा के हुन्छ भने रेट अफ डिसोल्युसन र रेट अफ क्रिस्टलाइजेसन के हुन्छ यसमा? सेम हुन्छ। त्यही कुराहरू हामीले यसमा नोटिस गर्ने गर्छौँ। ठिक छ नि? ल त्यस्तै ग्यास लिक्विड सोल्युसन, जस्तै ग्यास के हुन्छ यसमा? सल्युट हुन्छ र लिक्विड के हुन्छ यसमा? सल्भेन्ट हुन्छ। र यो जेनरली यो रिएक्सन्सहरू अलवेज एक्जोथर्मिक नेचरको हुन्छ र यो रिएक्सन्स हामीले देखिरहेछौँ। यो रिएक्सन्स जब हामीले सल्युबिलिटी अफ सलिड इन लिक्विड डाइरेक्टली प्रोपोर्सनल टेम्परेचर भन्छौँ, यति बेला हाम्रो रिएक्सन कस्तो हुन्छ? एन्डोथर्मिक रिएक्सन हुन्छ। ओके, ल त्यसपछि अर्कोमा गयो है त। अब त्यसपछि यति सब गरिसकेपछि हामीलाई अर्को कन्सेप्ट एउटा के चाहिन्छ भने एउटा यो डाइनामिक इक्विलिब्रियम भनेको चाहिँ के? मैले अघि पनि तपाईँलाई इक्जाम्पल बनाएको थिएँ। योभन्दा अगाडिको भिडियोजमा मैले तपाईँलाई यो पनि भनेको थिएँ कि डाइनामिक इक्विलिब्रियमको मिनिङ के हुन्छ यसमा।